नमस्कार नमस्कार। ल नियमित जोडिन्छु म परीक्षाको अघिल्लो दिनसम्म 27 गतेसम्म नियमित जोडिने बाचा गर्दै म धेरै कुरा भूमिका नबाँधिकन फेसबुक लाइभ पनि गर्दै अब के भएन। अब यो सेवा नै धर्म हो। अब कुनै कारणवश जोडिन नसक्ने साथीहरुलाई फेसबुक लाइभ गरिदेऊ। साथीहरुले अन्यथा नलिनु होला। यो कम्पिटिसनको जाँच हैन, सबै पास हुन् केही फरक पर्दैन है। लाइभ गरिदेऊ, लाइभ लाइभ। यो कम्पिटिसनको जाँच हैन, केही पनि हैन। लाइभ गरेर अरु साथीहरु लाभान्वित हुन्छन् भने डोन्ट गेट वरी है त। ल अब म तपाईहरुलाई पहिला युनिट 4 भन्दा पनि युनिट 12 युनिट अब कसरी पढाउँछु भने म तपाईहरुलाई यो जानकारी गराएँ मैले। धेरै जसो साथीहरुको चाहना के छ, युनिट 4 युनिट 7 युनिट 12 छ। धेरै जसो साथीहरुको यो छ चाहना है। धेरै जसो आज म युनिट ल प्रत्यक्ष देख्न पाइयो दाङमा भन्नुभएको छ, धन्यवाद। युनिट 4 युनिट 7 युनिट 12 है त म यति पढाउँछु। युनिट 9 पनि भन्नुभएको छ। म सबै युनिट सरसर्ती अब तपाईहरुले के गर्ने हैन, लेख्ने हैन। लेख्न पर्छ भने पछि भिडियो हेरेर लेख्नु होला। अहिले लेख्न भन्दा पनि बुझ्नतिर लाउनु। महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदा मात्रै टिप्नु, सबै लेख्ने हैन। लेख्न पर्छ भने पछि भिडियोलाई फेरि प्ले अगेन गर्दै लेख्नु होला है त। अब हामीसँग छोटो समय छ। म यो 4-5 दिनमा सबै कोर्स युनिट 1 बाट युनिट 14 सम्म सिद्ध्याउने कोसिस गर्छु। युनिट 1 बाट 14 सम्म सिद्ध्याउने कोसिस गर्छु। लेखेर टाइम वेस्ट गर्न भन्दा बुझ्नतिर लाग्नुस् है त। हुन्छ हुन्छ साथीहरु, लेखेर टाइम वेस्ट गर्न भन्दा बुझ्नतिर लाग्नुस् है। यदि लेख्नै पर्ने छ भने भिडियोलाई रिप्ले गर्नु होला। लेख्नै पर्ने तपाईहरुलाई छ भने भिडियो रिप्ले गर्नु होला। नत्र लेखेर टाइम भन्दा सर म युनिट 1 बाट 12 सबै सिद्ध्याइदिन्छु। आज 12 पढाउँछु, त्यसपछि 7 पढाउँछु, 4 पढाउँछु अनि अरु युनिट सरसर जान्छु है त। ओके है, म सबै युनिट पढाइदिन्छु। युनिट 1 बाट 14 युनिट भ्याइदिन्छु मैले बिहान र बेलुका गरेर। तर तपाईले के गर्ने हैन, नोट लेख्न मन लाग्छ भने भिडियोलाई रिप्ले गरेर नोट लेख्ने, नत्र अहिले मैले भनेका कुराहरु महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदा मात्रै टिप्ने, नत्र सुनेर बस्ने है। मोडल क्वेशन पनि गराइदिन्छु म। भोलिबाट मोडल क्वेशन पनि प्र्याक्टिस गराइदिन्छु। आज मैले सर र युनिट 12 सिकाइदिन्छु है त। चित्त बुझ्यो तपाईहरुलाई? चित्त बुझ्यो कि बुझेन? म सबै युनिट पढाइदिन्छु है। तपाईहरुले त्यो नोट सार्नुतिर लाग्नु भयो भने सबै युनिट पढाउनु भ्याइन्न। महत्त्वपूर्ण महत्त्वपूर्ण बुँदा टिप्ने, यदि नोट सार्नै मन लाग्छ भने भिडियोलाई रिप्ले गरेर नोट सार्ने, नत्र मैले सर सबै युनिट सिकाइदिन्छु। यही हो आइडिया। बेस्ट आइडिया यही हो है त। बेस्ट आइडिया यही हो। ल अब म गएँ अगाडि बढे। युनिट 12 मा अनुसन्धान भनेको के हो, उद्देश्य के हो, प्रकार के हुन्, कार्यमूलक अनुसन्धान के हो, यसको प्रयोग कसरी गर्ने, कक्षा कोठाभित्र कसरी समस्याको पहिचान गर्ने, तथ्याङ्कको कसरी विश्लेषण गर्ने, अनुसन्धानको निष्कर्ष कसरी शिक्षणमा प्रयोग गर्ने, घटना अध्ययन के हो र हामीले घटना अध्ययन र कार्यमूलक अनुसन्धान बीच के फरक छ, यो विषयवस्तु पढ्छौं है त। अगाडि बढिहाले। म अगाडि बढे। ल पहिला सुन्नुस्, अनुसन्धानका प्रकार। बोर्ड देख्नु भएको छ क्लियर? युनिट 7 पनि आउँछ है। यो 12 सिद्धिने बित्तिकै 7 र 4 सुरु हुन्छ। ल अनुसन्धानका प्रकार बोर्ड देख्नु भएको छ? एउटा सामान्य अनुसन्धान सिद्धान्त प्रतिपादनका लागि, प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धान समस्या पहिचान र समाधानका लागि। जस्तै कार्यमूलक अनुसन्धान प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धानको उदाहरणहरु। ल हेर्नुस्, अनुसन्धान दुई प्रकारका हुन्छन्। एउटा सामान्य अनुसन्धान जुन सिद्धान्त प्रतिपादनका लागि हुन्छ, अर्को प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धान जुन अनुसन्धान समस्याको पहिचान गर्न र समाधानका लागि हुन्छ। कार्यमूलक अनुसन्धान यसको उदाहरणहरु। क्लियर? आर यु क्लियर? क्लियर छ साथीहरु? ल अनुसन्धान 3-4 वटातिर नजानुस्। अब 5 वटा नि छन् अनुसन्धान त। अनुसन्धानका प्रकार मुख्य अनुसन्धान दुई प्रकारका है त। 4-5 प्रकारका कुरा आउँदै छ यहाँ ल है त।
मुख्य अनुसन्धान दुई प्रकारका। ल, अनुसन्धान सामान्य अनुसन्धान सिद्धान्त प्रतिपादनका लागि, प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धान समस्या पहिचान र समाधानका लागि, कार्यमूलक अनुसन्धान प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धानको उदाहरण हो। ल, यति भने मैले है त। अब अगाडि बढे म अगाडि बढे त्यसपछि ल, अब अनुसन्धानका दुई प्रकार, एउटा सामान्य अनुसन्धान सिद्धान्त प्रतिपादनको लागि, प्रयोगात्मक अथवा व्यवहारिक अनुसन्धान समस्या पहिचान र समाधानका लागि, कार्यमूलक अनुसन्धान यसको र शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने अनुसन्धान व्यवहारिक अनुसन्धान, कार्यमूलक अनुसन्धान। शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने व्यवहारिक अनुसन्धान अथवा कार्यमूलक अनुसन्धान हो है। शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने व्यवहारिक अनुसन्धान अथवा कार्यमूलक अनुसन्धान हो। यति बुझ्नु होला। शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने कार्यमूलक अनुसन्धान वा व्यवहारिक अनुसन्धान। अगाडि बढौं साथीहरु, अगाडि बढौं। मे आई गो अहेड? यस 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 है त। ल, अब म जान्छु अनुसन्धानका विशेषतातिर गएँ। पहिला हेर्नुस् अनुसन्धानका विशेषता। पहिला यता हेर्नुस् अनुसन्धानका विशेषता, यता हेर्नुस् है। अनुसन्धानका विशेषता पहिला यता हेर्नुस्। ल, अब अनुसन्धानका विशेषता पहिलो हेर्नुस्। जहिले पनि अनुसन्धान तथ्यमा आधारित हुन्छ। जहिले पनि अनुसन्धानले भविष्यवाणी गर्छ। अनुसन्धान समस्या समाधानमा आधारित हुन्छ। यो कुरा हेर्नुस्। अनुसन्धानको विशेषता मध्ये तथ्यमा आधारित हुन्छ अनुसन्धान, अनुसन्धानले भविष्यवाणी गर्छ, अनुसन्धानले समस्या समाधानमा आधारित हुन्छ अनुसन्धान। र यति मात्रै हैन कि तपाईले के बुझ्नु पर्यो भने अनुसन्धान के पनि हुन्छ, अनुसन्धान आवश्यकतामा आधारित पनि हुन्छ, अनुसन्धान वस्तुगत र तर्कसंगत पनि हुन्छ, अनुसन्धान जहिले पनि प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ। प्राथमिक तथ्याङ्कमा आधारित अनुसन्धान। द्वितीय सेकेन्डरी डाटामा पनि आधारित हुन्छ। तर शिक्षण सिकाइमा प्रयोग हुने अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ है। शिक्षण सिकाइमा प्रयोग हुने केमा आधारित हुन्छ? प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ है त। हेर्नुस्, एउटा तथ्यमा आधारित हुन्छ, अर्को आवश्यकतामा आधारित हुन्छ, अर्को भविष्यवाणी गर्छ, अर्को वस्तुगत र तर्कसंगत हुन्छ, समस्या समाधानमा आधारित हुन्छ। र प्राय जसो शिक्षण सिकाइमा गरिने अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ। शिक्षण सिकाइमा गरिने अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ भनेर हामीले जान्नुस् है त। म पुरै कोर्स सिकाइदिन्छु है। तपाईहरु एकदम यही तरिकाले जान्छु म। महत्त्वपूर्ण बुदाहरु टिप्नुस् र नोटै बनाउनु छ भने यो भिडियोलाई रिप्ले गरी भोलि नोट बनाउनुस्। आज अहिले नोट बनाउन कसिने हैन। अहिले महत्त्वपूर्ण बुदा मात्रै टिप्ने, नोटै बनाउन मन लागेछ भने यो भिडियोलाई रिप्ले गरेर नोट बनाउनु। नत्र म सर 14वटै युनिट सिकाउने तरिकाले अगाडि बढ्छु। ल, अब अनुसन्धानको महत्त्व सुन्नुस् है। पहिला अनुसन्धानको महत्त्व के छ यता हेर्नुस् है। अनुसन्धानको महत्त्वतिर जानुस् है। अब अनुसन्धानले सृजनशील बनाउनका लागि अनुसन्धानको महत्त्व हुन्छ। शिक्षकलाई सृजनशील बनाउनका लागि अनुसन्धानको महत्त्व हुन्छ है। शिक्षकलाई सृजनशील बनाउन अनुसन्धानको महत्त्व। शिक्षकको पेशागत दक्षता बढाउन अनुसन्धानको महत्त्व। खोजको भावना र सकारात्मक सोचको भावनाको विकास गर्नका लागि पनि अनुसन्धानको महत्त्व है। र कुनै पनि कुरामा उत्सुकता जगाउन पनि अनुसन्धानको महत्त्व। सुन्नुस् है। सृजनशील बनाउन, पेशागत दक्षता बढाउन, खोजको भावना विकास गर्ने अथवा सकारात्मक सोचको विकास गर्ने, खोजको भावनाको विकास गर्ने अथवा सकारात्मक सोचको विकास गर्ने, खोजको भावनाको विकास अथवा सकारात्मक सोचको विकास गर्नका लागि पनि खोजको भावना, सकारात्मक सोचको भावना विकास गर्ने अनुसन्धानको महत्त्व छ। र कुनै पनि कुरामा उत्सुकता जगाउन पनि अनुसन्धानको महत्त्व छ है। उत्सुकता जगाउन पनि अनुसन्धानको महत्त्व छ। यति मात्रै हैन, अनुसन्धानको महत्त्व के छ? समस्याको पहिचान र समाधान गर्नका लागि पनि अनुसन्धानको महत्त्व छ। तथ्यपरक विश्लेषण गर्न पनि अनुसन्धानको महत्त्व छ। नयाँ ज्ञानको खोजी गर्न पनि अनुसन्धानको महत्त्व छ। र तार्किक क्षमताको अभिवृद्धि गर्न, अनुसन्धानकर्ताको तार्किक क्षमताको अभिवृद्धि गर्न पनि अनुसन्धानको महत्त्व छ। र हेर्नुस्, अब अनुसन्धानको महत्त्व के रहेछ यहाँ सर हेर्नुस् है। एकपल्ट फेरि हेर्नुस् अनुसन्धानको महत्त्व के रहेछ।
सृजनशील बनाउन, शिक्षकलाई सृजनशील बनाउन, पेशागत दक्षता बढाउन शिक्षकको, खोजको भावना र सकारात्मक सोचको विकास गराउन, शिक्षकमा उत्सुकता जगाउन, शिक्षकले समस्याको पहिचान गरी समाधान गर्न, तथ्यपरक कुनै पनि कुराहरूको तथ्यपरक वास्तविक विश्लेषण गर्न, नयाँ नयाँ ज्ञानको खोजी गर्न र तार्किक क्षमताको अभिवृद्धि गर्न पनि अनुसन्धानको महत्त्व छ है। अनुसन्धानको महत्त्व यसरी जान्नु होला। क्वेशन कस्तो आउँछ म अहिले भन्दैछु, एकछिन क्वेशन कस्तो आउँछ हेर्नुहोस्, अहिले भन्छु म ल। अब शिक्षण सिकाइसँग सम्बन्धित अनुसन्धान दुई प्रकारका मैले भनिसकेँ, अहिले भनिसकेँ। अब अनुसन्धानको उद्देश्य समस्याको पहिचान र समाधान, ज्ञान प्राप्ति गर्नको लागि, मौलिकताको खोजी गर्नका लागि, भविष्यवाणी गर्नका लागि। यसको उद्देश्य हेर्नुहोस् है, समस्याको पहिचान र समाधान गर्न, ज्ञान प्राप्ति गर्नका लागि, मौलिकताको खोजी गर्नका लागि र भविष्यवाणी गर्नका लागि अनुसन्धान गरिन्छ। अनुसन्धानको उद्देश्य। बोर्ड क्लियर छ हैन त साथीहरु? बोर्ड त क्लियर छ नि? छैन भन्नुभयो। बोर्ड क्लियर छैन भन्नुभयो, पढ्नुस् है त। दीपक सर, यो यसको रिमोट खै? दीपक सर, यसको उ खै त यहाँ स्पोट लाइट यहीँ रहेछ ल। ल अब यो साउन्ड साथीहरुले अफ नगर्दिनु न। प्राविधिक साथीहरु किन साउन्ड अफ गर्दिनु भा? प्राविधिक साथीहरु साउन्ड अफ नगर्दिनु त। ल एकछिन है। अनुसन्धानको उद्देश्य समस्याको पहिचान र समाधान गर्न, ज्ञान प्राप्ति गर्न, मौलिकताको खोजी गर्न र भविष्यवाणी गर्न, यो अनुसन्धानको उद्देश्य छ। र तपाईहरुकोमा यदि जुममा क्लियर आएन भने जुममा अलिकति स्ट्रङ नेट चाहिन्छ, फेसबुक लाइभमा स्लो नेट भए पनि हुन्छ। जुममा क्लियर आएको महसुस भएन भने फेसबुक लाइभमा जाने है साथीहरु, किनकि जुममा तपाईको स्ट्रङ नेट चाहिन्छ, फेसबुक लाइभमा स्लो भए पनि हुन्छ। ल अब हेर्नुस् है, आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीच फरक हेर्नुस् है त। आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीचको फरक हेर्नुस् है। आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान बीचको फरक हेर्नुस्। आधारभूत अनुसन्धान, यो आधारभूत अनुसन्धान सामान्य हुन्छ, सैद्धान्तिक प्रकृतिको हुन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक प्रकृतिको हुन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। आधारभूत अनुसन्धान अथवा यसलाई के पनि भनिन्छ, सामान्य अनुसन्धान पनि भनिन्छ। सामान्य अनुसन्धान पनि भनिन्छ। आधारभूत अनुसन्धान विज्ञद्वारा गरिन्छ, तर कार्यमूलक अनुसन्धान प्रयोगकर्ताद्वारा भनेको शिक्षकद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धान शिक्षकद्वारा गरिन्छ है। अब आधारभूत अथवा सामान्य अनुसन्धान बृहत प्रकृतिको हुन्छ, तर कार्यमूलक अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ। यसको सूक्ष्म क्षेत्र हुन्छ। र
आधारभूत अनुसन्धान सामान्य अनुसन्धान प्रमाणित गर्न गरिन्छ, सिद्धान्त प्रतिपादन गर्न, प्रमाणित गर्न वा सिद्धान्त प्रतिपादन गर्न, सिद्धान्त प्रतिपादन गर्न गरिन्छ, यो सिद्धान्त प्रतिपादन गर्न गरिन्छ। तर कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ। अब यो बुझ्नुहोस्, आधारभूत अनुसन्धानले सुझाव दिन्छ, यसले सुझाव दिन्छ, कार्यमूलक अनुसन्धानले कार्यान्वयन गर्छ। ल हेर्नुस् त, यो सामान्य अनुसन्धान र कार्यमूलक अनुसन्धान बीचको के फरक रहेछ हेर्नुभयो? ल है त, कार्यमूलक अनुसन्धान यो बीचमा के फरक छ? ल हेर्नुस् त, आधारभूत अनुसन्धान सामान्य अनुसन्धान पनि भनिन्छ, यो सामान्य सैद्धान्तिक हुन्छ, यो व्यवहारिक कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। सामान्य अनुसन्धान विज्ञद्वारा गरिन्छ, कार्यमूलक अनुसन्धान प्रयोगकर्ता र अथवा शिक्षकद्वारा गरिन्छ। सामान्य अथवा आधारभूत अनुसन्धान बृहत हुन्छ, कार्यमूलक अनुसन्धान सूक्ष्म प्रकृतिको हुन्छ। आधारभूत अनुसन्धान अथवा सामान्य अनुसन्धान सिद्धान्त प्रतिपादनका लागि गरिन्छ, कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ। हो, सामान्य अनुसन्धानले सुझाव दिन्छ, कार्यमूलक अनुसन्धानले कार्यान्वयन गर्छ, है त। अब मैले पेमेन्ट गरेको र यो गरेको, यो प्राविधिक साथीहरु यो कसरी डाउनलोड गर्न मिलाइदिनुस् है। डाउनलोड गर्न सकिने भन्नुभएको छ, नसक्ने साथीहरुले प्राविधिक साथीलाई फोन गर्ने है। प्राविधिक समस्या भएको यहाँ मसँग भनेर समाधान हुँदैन, प्राविधिक समस्यालाई यो नम्बरमा फोन गर्ने। प्राविधिक समस्या मसँग भनेर समाधान हुँदैन, यता जाने है प्राविधिक समस्याका लागि। प्राविधिक समस्याका लागि त्यो नम्बरमा फोन गर्ने है। प्राविधिक समस्या यहाँ नभन्ने है त, मबाट समाधान हुँदैन प्राविधिक समस्या। ल यो प्राविधिक साथीहरु कसरी डाउनलोड हुने बनाइदिनु न। कति पटक भनिसके मैले, डाउनलोडै हुँदैन भनिरहनु भएको छ साथीहरु, खाली त्यही कम्प्लेन गरिरहनु भएको छ। प्राविधिकमा मात्रै कम्प्लेन गरिरहनु भएको छ साथीहरुले, प्राविधिक साथीहरु होशियार। ल ल अब सुन्नुस् है, शिक्षणमा कार्यमूलक अनुसन्धान यता हेर्नुस् है भाइ, शिक्षणमा कार्यमूलक अनुसन्धान यता हेर्नुस् है। शिक्षणमा कार्यमूलक अनुसन्धान हेर्नु 1946 मा कार्यमूलक अनुसन्धान हेर्नुस् है। 1946 मा कुट लेभलले पत्ता लगाएका हुन्। 1946 मा कार्यमूलक अनुसन्धान कसले पत्ता लगाएका? कुट लेभलले, कुट लेभलले पत्ता लगाएका। यिनलाई कार्यमूलक अनुसन्धानका पिता पनि भनिन्छ। कार्यमूलक अनुसन्धानका पिता, कार्यमूलक अनुसन्धानका पिता हुन् कुट लेभल। कार्यमूलक अनुसन्धानका पिता कुट लेभल 1946 मा यिनले पत्ता लगाएका र 1970 मा शिक्षणलाई कार्यमूलक अनुसन्धान प्रयोग भएको लरेन्स इस्टन हाउसले प्रयोग गरेको है। 1970 मा शिक्षण क्षेत्रमा 1970 मा लरेन्स इस्टन हाउसले लरेन्स इस्टन हाउसले LA 1970 मा लरेन्स इस्टन हाउसले यसलाई 1970 मा शैक्षणिक क्षेत्रमा प्रयोग गरेका, शैक्षिक क्षेत्रमा प्रयोग गरेका, शैक्षिक क्षेत्रमा है। कुट लेभलले पत्ता लगाएका, कुट लेभलले पत्ता लगाएका, लरेन्स इस्टन हाउसले शैक्षिक क्षेत्रमा प्रयोग गरेका। कार्यमूलक अनुसन्धान कुट लेभलले 1946 मा पत्ता लगाएका, 1970 मा लरेन्स इस्टन हाउसले शैक्षिक क्षेत्रमा प्रयोग गरेका कार्यमूलक अनुसन्धानलाई। यति बुझ्नुहोस् है। अब म जान्छु कार्यमूलक अनुसन्धानका विशेषता, एकदम इम्पोर्टेन्ट छ। यहाँ हेर्नुस् यो टेबल चार्ट, पहिला हेर्नुस् कार्यमूलक अनुसन्धानका विशेषता हेर्नुस्। एकछिन कम हल्ला गर्नुस् है, त्यहाँ च्याटै मात्रैतिर नजानुस्। च्याटमा धेरै जानु भयो भने मैले च्याट अफ गरिदिन्छु है। क्लासै छोडेर च्याटतिर मात्रै ध्यान दिनु भयो भने च्याट अफ हुन्छ। ल कार्यमूलक अनुसन्धानका विशेषता एउटा अभ्यासकर्ताद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान गरी समाधान गर्न गरिन्छ। कार्यमूलक अनुसन्धान चक्रीय प्रणालीमा आधारित छ, साइक्लिकल। कार्यमूलक अनुसन्धान व्यवहारिक र सुधार उन्मुख हुन्छ।
कार्यमूलक अनुसन्धान कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ सुन्नुस् फेरि एकपटक कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ शिक्षकद्वारा गरिन्छ कार्यमूलक अनुसन्धान तत्काल समस्या पहिचान गरी समाधान गर्नका लागि गरिन्छ कार्यमूलक अनुसन्धान सुधार गर्नका लागि गरिने हो कार्यमूलक अनुसन्धान साइक्लिकल चक्रीय प्रणालीमा आधारित हुन्छ जहाँ कि योजना गर्ने कार्यान्वयन गर्ने अवलोकन गर्ने प्रतिबिम्बन गर्ने हो प्लानिङ एक्सन अब्जर्भेसन रिफ्लेक्सन त्यसैले चक्रीय प्रणाली भनेको त्यो चक्र घुमेको घुमै हुन्छ चक्रीय प्रणालीमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ कार्यमूलक अनुसन्धानले जस्तो प्रगति भयो प्रगतिको जस्ताको तस्तै देखाइदिन्छ भनेको प्रतिबिम्बात्मक ऐनाले झैं जस्ताको तस्तै प्रगतिको विवरण कार्यमूलक अनुसन्धानले देखाइदिने भएको कारणले यसलाई प्रतिबिम्बात्मक भनिन्छ अनि कार्यमूलक अनुसन्धान हेर्नुस् गर्दै सिक्दै गर्दै जाने अनुसन्धान हो कार्यमूलक अनुसन्धान सिक्दै गर्दै सिक्दै जाने अनुसन्धान हो र कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान निरन्तर केमा आधारित हुन्छ कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित हुन्छ है त कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित हुन्छ है एकपटक ल प्रश्नहरु आउँदैछन् है अहिले प्रश्न आउँदैछन् कार्यमूलक अनुसन्धान सुन्नुस् कार्यमूलक अनुसन्धान चक्रीय प्रणालीमा आधारित छ साइक्लिकल छ भन्न खोजेको त्यहाँ प्लानिङ एक्सन अब्जर्भेसन रिफ्लेक्सन यो चक्र घुमेको घुमै हुन्छ त्यसकारणले यसलाई चक्रीय प्रणालीमा आधारित भनेको कार्यमूलक अनुसन्धानले यो कारणले चक्रीय प्रणाली भनेको कार्यमूलक अनुसन्धानलाई चक्रीय भनेको यो कारणले हो हेर्नुस् कार्यमूलक अनुसन्धानलाई चक्रीय भएको कारण यसरी हो सुरुमा प्लानिङ गरिन्छ रे योजना त्यसपछि एक्सन गरिन्छ रे त्यसपछि अब्जर्भेसन गरिन्छ रे त्यसपछि यसको नतिजा देखिन्छ रिफ्लेक्सन हुन्छ रे रिफ्लेक्सन यदि नतिजा फेरि नराम्रो आयो भने फेरि प्लानिङ गरिन्छ रे यो घुमेको घुमै यो चक्र यसरी घुमेको घुमै भएको कारणले यसलाई के भन्न खोजेको यसलाई चक्रीय प्रणाली भन्न खोजेको यही चक्रले गर्दा हो चक्रीय प्रणाली भनेको यही चक्रले गर्दा पहिला योजना बनाइन्छ योजनालाई कार्यान्वयन गरिन्छ कार्यान्वयनपछि अवलोकन गरिन्छ अवलोकन गरेपछि जस्ताको तस्तै रिजल्ट देखिन्छ प्रतिबिम्बन हुन्छ अनि नराम्रो नतिजा आयो भने फेरि योजना बनाइन्छ प्रतिबिम्बन भनेको जस्ताको तस्तै नतिजा देखिन्छ यदि त्यो नतिजा कमजोर आयो भने फेरि प्लानिङ गरिन्छ यसरी यो चक्र घुमेको घुमै भएको कारणले यसलाई चक्रीय प्रणाली भनेको कार्यमूलक अनुसन्धान यसरी सुरुमा योजना बनाइन्छ कार्यान्वयन गरिन्छ अवलोकन गरिन्छ प्रतिबिम्बन हुन्छ र कमजोर रिजल्ट आयो भने फेरि योजना बनाइन्छ यसरी घुमेको घुमै चक्र चाहिँ घुमेको घुमै हुने भएको कारणले यसलाई चक्रीय प्रणाली साइक्लिकल प्रोसेस कार्यमूलक अनुसन्धान भनेको साइक्लिकल प्रोसेस चक्रीय प्रणालीमा आधारित हुन्छ भनेको यो आधारले पहिला योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन आर यु क्लियर क्लियर हुनुभएको हुनु भएन किन चक्रीय प्रणाली भनेर छ भनेर यस यस ल अब कार्यमूलक अनुसन्धानको प्रक्रिया के हुन्छ भने समस्याको पहिचान गरिन्छ कार्ययोजना बनाइन्छ सूचना संकलन र विश्लेषण गरिन्छ योजना निर्माण गरिन्छ यो प्रक्रिया धेरैले धेरै थरीको रहन्छन् त्यसकारणले प्रक्रिया भन्दा नि यसको साइकल सोध्छ साइकल भनेको पहिला योजना गर्ने कार्यान्वयन गर्ने अवलोकन गर्ने र प्रतिबिम्बन सोध्छ यसको ढाँचा चाहिने कार्यमूलक अनुसन्धानको ढाँचा चाहिने युनिभर्सल छैन कार्यमूलक अनुसन्धानको ढाँचा युनिभर्सल नभएको कारणले यसलाई सोध्ने सम्भावना कम छ यसको कार्यमूलक अनुसन्धानको चक्रीय प्रक्रिया चाहिने योजना बनाउने चाहिने योजनाको चक्र भनेको योजना बनाउने कार्यान्वयन गर्ने अवलोकन गर्ने प्रतिबिम्बन यो युनिभर्सल हो तर कार्यमूलक अनुसन्धानको ढाँचा युनिभर्सल नभएको कारणले परीक्षामा यो सोध्ने सम्भावना कमै हुन्छ ल अब प्रश्न यी
कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन होइन? थाहा पाउनुहोस्, सिद्धान्त प्रतिपादन गर्न होइन है। यो बुझ्नुहोस् है। आउन सक्ने क्वेसन हो यो। ल, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? कार्यमूलक अनुसन्धानको उद्देश्य हो समस्या समाधान गर्न हो। समस्या समाधान गर्न हो। समस्या पहिचान गरी समस्या समाधान गर्न हो। सुधार गर्न हो। सुधार गर्न हो कार्यमूलक अनुसन्धान हो, तर सिद्धान्तको प्रतिपादन गर्न होइन। कार्यमूलक अनुसन्धान समस्या समाधान गर्न हो। कार्यमूलक अनुसन्धान सुधार गर्न हो शिक्षण सिकाइमा, तर कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य सिद्धान्त प्रतिपादन गर्न होइन। कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन। कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन है त। कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन। अब हेर्नुहोस्, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? कार्यमूलक अनुसन्धान हेर्नुहोस् चक्रीय हुन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। कार्यमूलक अनुसन्धान छिटो छरितो हुन्छ। कार्यमूलक अनुसन्धान सुधार उन्मुख हुन्छ। कार्यमूलक अनुसन्धान सुधार उन्मुख हुन्छ। कार्यमूलक अनुसन्धान गर्दै सिक्दै जाने हो। गर्दै सिक्दै सिक्दै गर्दै जाने हो कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान सीमित हुन्छ, तर कार्यमूलक अनुसन्धान व्यापक हुँदैन। कार्यमूलक अनुसन्धान व्यापक हुँदैन, कार्यमूलक अनुसन्धान सीमित हुन्छ। कार्यमूलक अनुसन्धान चक्रीय हुन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ। कार्यमूलक अनुसन्धान छिटो छरितो हुन्छ। कार्यमूलक अनुसन्धान सुधार उन्मुख हुन्छ। कार्यमूलक अनुसन्धान गर्दै सिक्दै सिक्दै गर्दै जाने अनुसन्धान हो। कार्यमूलक अनुसन्धान सीमित हुन्छ, तर कार्यमूलक अनुसन्धान व्यापक हुँदैन। क्लियर? क्लियर हुनुभयो? अगाडि बढौं। मे आई गो अहेड? मे आई गो अहेड? अगाडि बढौं। सधैँ सर रिसाको रिसाइ गर्छ भन्नुहुन्थ्यो, आज म नरिसाइकन अगाडि बढ्दैछु। अब यो जति तपाईहरुलाई मैले ऊर्जा दिइसकेँ, अब म रिसाउनेवाला छैन। तपाईहरुलाई सुधार गर्नका लागि हैन, तपाईहरुलाई कन्सन्ट्रेट गर्नका लागि जति मैले तपाईहरुलाई ध्यान आकर्षण गराउन सकेँ। अब तपाईहरुले जे सोधे पनि जे गरे पनि म रिसाउनेवाला छैन। अब किनकि तपाईहरुले जति सिक्नुभयो, जति लिनुभयो, मैले जति ट्र्याकमा ल्याउन सकेँ हो। त्यसकारणले म रिसाएको तपाईहरुलाई अध्ययनशील बनाउन अब म रिसाउनेवाला छैन है, म खुसी नै हुनेवाला छु। अब ल अगाडि बढे है त म। ल है त। अब कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग, यो पनि इम्पोर्टेन्ट छ है। कार्यमूलक अनुसन्धानको यो पनि इम्पोर्टेन्ट छ है। यो पाठ कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग, यो पनि इम्पोर्टेन्ट छ। राम्रोसँग हेर्नु होला यो, राम्रोसँग हेर्नु होला यो। देखेन भन्ने साथीहरुले त मैले उपाय नै छैन है। मेरो बोर्ड क्लियर भएन, यो भएन, त्यो भएन भन्नु भएन, मेरो उपाय नै छैन है त। बोर्ड यहाँभन्दा क्लियर हुँदैन। यदि तपाईहरुको जुममा बोर्ड क्लियर आएन भने फेसबुक लाइभमा क्लियर छ। जुममा क्लियर आएन भने फेसबुक लाइभमा क्लियर छ। ल अब म जान्छु कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग जान्दैछु है। सुन्नुस् है, कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग। ल एउटा हो समस्या पहिचान गरी समाधान गर्नु, यति बुझ्नुस्। कार्यमूलक अनुसन्धानको पहिलो प्रयोग हो समस्या पहिचान गरी समाधान, यति बुझ्नुस्। कार्यमूलक अनुसन्धानको पहिलो प्रयोग हो समस्याको पहिचान गरी समाधान, पहिलो प्रयोग। अनि अर्को शिक्षणको प्रभावकारिताको लागि
अर्को कार्यमूलक अनुसन्धानको अर्को कुरा हो शिक्षणको प्रभावकारिता। अनि अर्को हो मैले भनिसके गर्दै सिक्दै सिक्दै गर्दै जाने बानीको विकास गर्न। अनि कार्यमूलक अनुसन्धानको अर्को प्रयोगको व्यवहारिक शिक्षण गर्न। अनि अर्को स्थानीय स्तरमा समस्या आफैबाट समाधानको प्रयास गर्नु। कार्यमूलक अनुसन्धानमा शिक्षकले कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नै प्रयासबाट कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नै प्रयासबाट समस्याको समाधान खोज्छ। यो जान्नुस्, समस्याको समाधान खोज्दछ है त। कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नै प्रयासबाट समस्याको समाधान खोज्दछ। यो थाहा पाउनु पर्यो तपाईहरुले है। कार्यमूलक अनुसन्धानमा शिक्षकले आफ्नै प्रयासबाट समस्याको समाधान खोज्दछ। अनि सुन्नुस्, खोज गर्ने बानीको विकास गर्छ। कार्यमूलक अनुसन्धानले खोज गर्ने बानीको विकास गर्छ। कार्यमूलक अनुसन्धानले शिक्षकलाई सृजनशील बनाउँछ। खोज गर्ने बानीको विकास गर्छ, शिक्षकलाई सृजनशील बनाउँछ। कार्यमूलक अनुसन्धानले पेशागत विकास गर्छ शिक्षकको। हो, यही सृजनशील त भइसक्यो। यहाँ सृजनशील बनाउन यो कार्यमूलक अनुसन्धानले शिक्षणमा प्रयोग यही गर्छ। ल है त, फेरि एकपटक तपाईहरुलाई कार्यमूलक अनुसन्धानले समस्याको पहिचान गरी समाधान गर्छ। कार्यमूलक अनुसन्धानले शिक्षणमा प्रभावकारिता ल्याउँछ। सुधार उन्मुख शिक्षण गर्न सहयोग पुर्याउँछ। कार्यमूलक अनुसन्धानले सुधार उन्मुख शिक्षण गर्न सहयोग पुर्याउँछ। कार्यमूलक अनुसन्धानले गर्दै गर्दै जाने बानीको विकास गर्छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक शिक्षण गर्न सहयोग पुर्याउँछ। कार्यमूलक अनुसन्धानले शिक्षकले आफ्नै प्रयासबाट समस्याको समाधान खोज्दछ। कार्यमूलक अनुसन्धानले स्थानीय स्तरमा समस्या आफैबाट समाधान गर्ने प्रयास गर्छ। शिक्षकले खोज गर्ने बानीको विकास गर्छ। शिक्षकलाई सृजनशील बनाउँछ। शिक्षकको पेशागत दक्षताको विकास गर्छ। ल है त, कार्यमूलक। अब तपाईहरुले अन्तिम चरणमा क्वेशन पढ्ने, आन्सर पढ्ने, क्वेशन पढ्ने, आन्सर पढ्ने, यस्ता तरिकाले एक्जाममा राम्रो हुँदैन। लोजिकल क्वेशन आउँछन्, ठ्याक्कै यसरी तपाईको लोजिकल्ली पढ्नुपर्छ। क्वेशन एन्सर पढ्ने मान्छे पारबार लाग्दैन, यो भन्छु म। यसरी लोजिकल पढ्ने मान्छे पारबार लाग्छ। क्वेशन एन्सर पढेर पारबार लाग्दैन, यो कुरा जान्नुस् है। यसरी लोजिकल्ली डिटेलली पढ्ने मान्छे सफल हुन्छ। क्वेशन एन्सर पढ्दै बारबार लाग्दैन है मित्रहरु। यो मेरो रियल अनुभव हो। ल अब शिक्षकले विद्यार्थी समस्याको कसरी पहिचान गर्ने हेर्नुस्। शिक्षकले विद्यार्थीको पहिचान गर्ने माध्यम है। शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम हेर्नुस् है त। ल शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम हेर्नुस् है। शिक्षकले विद्यार्थीको समस्याको पहिचान कसरी गर्ने यो हेर्नुस् है त। शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम कसरी पहिचान गर्ने त हेर्नुस्। शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम एउटा अवलोकन गरेर, अर्को विद्यार्थीलाई प्रयोग गर्न लगाएर, अर्को परियोजना कार्य अथवा गृह कार्य दिएर समस्याको पहिचान गर्ने माध्यम हेर्नुस् है। शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम एउटा अवलोकन गर्न लगाएर, अर्को विद्यार्थीलाई प्रयोग गर्न लगाएर, अर्को विद्यार्थीलाई परियोजना कार्य अथवा गृह कार्य दिएर विद्यार्थीको समस्याको पहिचान गर्न सक्छ शिक्षकले। अब शिक्षकले के मौखिक प्रश्न सोधेर अथवा अन्तर्क्रिया गरेर समस्याको पहिचान गर्न सक्छ। मौखिक प्रश्न सोधेर वा अन्तर्क्रिया गरेर समस्याको पहिचान गर्न सक्छ। लिखित परीक्षा लिएर समस्याको पहिचान गर्न सक्छ र प्रदर्शन गर्न लगाएर पनि शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्न सक्छ। अवलोकन गरेर,
परियोजना कार्य दिएर, प्रयोग गर्न लगाएर, मौखिक प्रश्न सोधेर, लिखित परीक्षा दिएर लिएर विद्यार्थीलाई कुनै पनि कुराको प्रदर्शन गर्न लगाएर है, यसरी शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्न सक्दछ। क्लियर? के गर्न लगाएर शिक्षकले विद्यार्थीको अनुसन्धान गरेर पनि हो, एउटा अनुसन्धान गरेर, खोज गरेर, प्रयोग गर्न लगाएर कुनै पनि कुरालाई अवलोकन गरेर, परियोजना कार्य दिएर, गृह कार्य दिएर शिक्षकले है विद्यार्थीको समस्या पहिचान गर्ने, मौखिक प्रश्न सोधेर, लिखित परीक्षा के गरेर लिएर र विद्यार्थीलाई कुनै पनि कुरा प्रदर्शन गर्न लगाएर विद्यार्थीहरूको समस्याको पहिचान गर्न सकिन्छ। क्लियर? ल है त, के गर्न लगाइन्छ भन्ने कुरा हेर्नुस् है। विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम हेर्नुस् है, के रहेछन् भाइ? शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम एउटा अवलोकन गरेर, अर्को मौखिक प्रश्न सोधेर अथवा अन्तर्क्रिया गरेर, विद्यार्थीलाई प्रयोग गर्न लगाएर, लिखित परीक्षा लिएर, परियोजना कार्य अथवा गृह कार्य दिएर समस्याको पहिचान गर्न सकिन्छ विद्यार्थीको। अर्को प्रदर्शन गर्न लगाएर यो काम गर त ल, यो काम गर भनेर प्रदर्शन गर्न लगाएर अथवा छलफल अन्तर्क्रियाद्वारा पनि विद्यार्थीको समस्याको पहिचान गर्न सकिन्छ मित्रहरू, है त? ओके, अब म जान्छु। हामीले के पनि पढियो, अनुसन्धान भनेको के हो, अनुसन्धानको महत्त्व के हो, अनुसन्धानको उद्देश्य के हो, कार्यमूलक अनुसन्धान के हो, कसरी प्रयोग गर्ने, यी कुराहरू हामीले भन्यौं है त। अब म जान्छु घटना अध्ययनतिर जान्छु है। संक्षिप्त रूपमा म घटना अध्ययनतिर जाँदैछु। घटना अध्ययन अथवा मामला अध्ययन जे पनि भने एउटै हो है त। हेर्नुस्, है त, घटना अध्ययन अथवा मामला अध्ययन। करिब 2500 साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ। हाम्रो भित्र पनि करिब 2500 साथीहरू हुनुहुन्छ। सम्पूर्ण 5000 जना साथीहरुमा हार्दिक नमन गर्दै धैर्यता गर्नुस्। आज म लामो समय कक्षा लान्छु, यो 12 युनिट सिद्ध्याउँछु है त। धैर्य गर्नुस्, धैर्य गर्नुस्। म तपाईहरुलाई लामो समय कक्षा लान्छु आज है। धैर्य गर्नुस् है त। ल, मामला अध्ययन अथवा यसलाई घटना अध्ययन, केस स्टडी पनि भनिन्छ। केस स्टडी भनेको वैयक्तिक अध्ययन हो। वैयक्तिक अध्ययन सबभन्दा भुल्न नहुने कुरा। केस स्टडी भनेको वैयक्तिक अध्ययन हो। केस स्टडी भनेको कुनै पनि कुराको बृहत अध्ययन हो। यो कुरा भुल्नै हुँदैन। केस स्टडी हो। केस स्टडीको तपाईहरुले मैले भुल्न नहुने कुरा भन्दिन्छु म। केस स्टडीमा तपाईले के कुरा नभुल्नुस् भने मित्रहरु, पहिलो कुरा तपाईले भुल्नै नहुने कुरा, कसले पत्ता लगायो, कतिमा पत्ता लगायो हैन। केस स्टडी भनेको यो बृहत अध्ययन हो। केस स्टडी भनेको बृहत अध्ययन हो। विद्यार्थीको वैयक्तिक अध्ययन हो। विद्यार्थीको व्यक्तिगत विवरणको अध्ययन गर्छ। वैयक्तिक अध्ययन हो। विद्यार्थीको व्यक्तिगत अध्ययन गर्ने कारणले यसलाई वैयक्तिक अध्ययन भनेको हो। विद्यार्थीको व्यक्तिगत अध्ययन गर्ने भएको कारणले यसलाई वैयक्तिक अध्ययन भनियो। यो एक्सन रिसर्चको हो पूर्ण रूप हो, बृहत रूप हो। एक्सन हो, एक्सन रिसर्चको कार्यमूलक अनुसन्धानको बृहत रूप हो मामला अध्ययन। कार्यमूलक अनुसन्धानको बृहत रूप मामला अध्ययन। के रे भन्नु त फेरि? कार्यमूलक अनुसन्धानको बृहत रूप, कार्यमूलक अनुसन्धानको कार्यमूलक अनुसन्धानको कार्यमूलक अनुसन्धानको बृहत रूप, कार्यमूलक अनुसन्धानको बृहत रूप घटना अध्ययन हो। बृहत रूप घटना अध्ययन हो। बृहत रूप के हो रे? घटना अध्ययन हो। अथवा घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ हो। कार्यमूलक अनुसन्धानको बृहत रूप। ल है त, बृहत अध्ययन हो यो, वैयक्तिक अध्ययन हो, कार्यमूलक अनुसन्धानको बृहत रूप हो। अब
मामला अध्ययन 1829 मा, सन् 1829 मा, सन् कहिले 1829 मा फ्रेडरिक लिप्लेले प्रतिपादन गरेका हुन् यसलाई। हो, व्यक्तिगत कुनै एक विद्यार्थीको विवरणको अध्ययन वैयक्तिक अध्ययन हो यो, मैले भनिसकेँ। के हो र यो? वैयक्तिक अध्ययन हो यो, मैले भनिसकेँ है त। एकदमै वैयक्तिक अध्ययन हो, यसलाई तपाईले ख्याल गर्नु होला। र तपाईलाई म भन्छु क्वेशन एन्सर नपढ्नु होला है। यसरी सबै बृहत रूपमा जान्नु भयो भने जावा क्वेशनको एन्सर आइहाल्छ नि। बृहत अध्ययन गर्नुस् त यसरी, सूक्ष्म तुलनात्मक अध्ययन गर्नु त क्वेशनको एन्सर आउँदैन। क्वेशनको एन्सर, क्वेशनको एन्सर, क्वेशन पढ्ने एन्सर पढ्ने, द्याट्स नट गुड रिडिङ सिस्टम। द्याट्स नट गुड रिडिङ सिस्टम। ल अब सुन्नुहोस्, अब व्यक्तिगत विद्यार्थीको के कुराको अध्ययन गर्छ त हेर्नुहोस्। विद्यार्थीको के कुराको, एउटा आर्थिक पक्षको अध्ययन गर्छ विद्यार्थीको, पारिवारिक पक्षको अध्ययन गर्छ। सुन्नुहोस् है, के पक्षको अध्ययन गर्छ त हेर्नुहोस्। यो घटना अध्ययन है त हेर्नुहोस्, विद्यार्थीको कुन पक्षको अध्ययन गर्छ? विद्यार्थीको आर्थिक पक्षको अध्ययन गर्छ, पारिवारिक अध्ययन गर्छ, शैक्षिक विवरणको अध्ययन गर्छ, भौतिक अथवा बाबुआमाको पेसाको अध्ययन गर्छ, धर्म, संस्कृति, परम्परा, भाषा वा विविध पक्षको अध्ययन गर्छ। केले घटना अध्ययनले एउटा विद्यार्थीको सबै पक्षको, आर्थिक पक्षको, पारिवारिक पक्षको, शैक्षिक पक्षको, सामाजिक पक्षको, भौतिक पक्षको, बाबुआमाको पेसाको, धर्म, संस्कृति, परम्परा, भाषा वा धेरै विविध पक्षको अध्ययन गर्छ घटना अध्ययनले। त्यस्तो अध्ययन हो यो, वैयक्तिक अध्ययन हो यो घटना अध्ययन। फ्रेडरिक रिप्लेले पत्ता लागेका 1829 मा, मैले भनिसकेँ 1829 मा पत्ता लागे। 1829 मा। अब यो डेट धेरै नबोक्नुस्, डेट धेरै घोक्ने होइन। डेट धेरै घोक्ने होइन है। ल अब अर्को, अब तपाईहरु अब यसको म घटना अध्ययनको बारेमा हेर्नुस्। घटना अध्ययनको बारेमा थोरै कुरा भन्दैछु म यहाँ। घटना अध्ययनको बारेमा केही कुरा भन्छु। सूक्ष्म भन्दा नि यसलाई बृहत अध्ययन भन्नुस्। सूक्ष्म भन्दा नि यसलाई बृहत अध्ययनतिर जानुस् बढी। यसलाई बृहत अध्ययन भन्नुस्। सूक्ष्म भन्दा नि यसलाई बृहत अध्ययन, बृहत अध्ययन, गहिरो अध्ययन। सूक्ष्म भन्दा नि गहिरो अध्ययन, बृहत अध्ययन, गहिरो अध्ययन, गहिरो अध्ययन है। यहाँ गहिरो अध्ययन भन्न खोजेको, गहिरो अध्ययन है। गहिरो अध्ययन, बृहत अध्ययन र वैयक्तिक अध्ययन हो। यो जहिले पनि बढी समय लाग्छ। एक्सन रिसर्च छोटो समयमा हुन्छ। एक्सन रिसर्च छोटो समयका लागि गरिन्छ। घटना अध्ययनको समय लामो लाग्छ, दीर्घकालीन हुन्छ। घटना अध्ययन अल्पकालीन अध्ययन हो। घटना अध्ययन घटना अध्ययन दीर्घकालीन अध्ययन हो, लामो समय लाग्छ। तर एक्सन रिसर्च कार्यमूलक अनुसन्धान छोटो समयमा गरिन्छ। घटना अध्ययन लामो लाग्छ, लामो समय लाग्छ घटना अध्ययन गर्नु। घटना अध्ययन बृहत अध्ययन हो, गहिरो अध्ययन हो घटना अध्ययन हो। कार्यमूलक अनुसन्धानको बृहत रूप हो घटना अध्ययन, जसलाई मामला अध्ययन पनि भनिन्छ। घटना अध्ययनलाई के पनि भनिन्छ रे? मामला अध्ययन पनि भनिन्छ। फ्रेडरिक रिप्लेले 1829 मा पत्ता लागेका घटना अध्ययन अथवा मामला अध्ययन, इंग्लिशमा केस स्टडी भनिन्छ, जसले विद्यार्थीको आर्थिक, उनीहरूको आमाबाबुको पेशा अथवा पारिवारिक पृष्ठभूमि, सामाजिक वातावरण, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र विविध पक्षको बारेमा एउटा विद्यार्थीको सिकाइमा प्रभाव पार्ने सबै तत्त्वको अध्ययन गरिन्छ। र घटना अध्ययन प्राय जसो कमजोर विद्यार्थीको बारेमा गरिन्छ, कहिले कहिले टाठा विद्यार्थीको बारेमा पनि घटना अध्ययन गरिन्छ है। क्लियर हुनुहोस्। घटना अध्ययन धेरै जसो कमजोर विद्यार्थीको बारेमा गरिन्छ, तर आवश्यक पर्यो भने असाध्यै टाठा विद्यार्थीको बारेमा पनि घटना अध्ययन गरिन्छ। तर मिडियम लेभलका, मध्यम स्तरका बालबालिकाहरूमा घटना अध्ययन गर्न जरुरी छैन। क्लियर? कि तेजाबी बालकको बारेमा गरिन्छ, धेरै जसो घटना अध्ययन कमजोर बालबालिकाको बारेमा गरिन्छ, र मध्यम स्तरका बालबालिकाहरूमा घटना अध्ययन गरिँदैन। पुरा क्लियर? क्लियर? मध्यम स्तरका बालबालिकाको बारेमा घटना अध्ययन गरिन्छ। 90% भन्दा बढी घटना अध्ययन कमजोर बालबालिकाको पक्षमा गरिन्छ।
र केही अंश असाध्यै तेजाबी इन्टेलिजेन्ट ट्यालेन्ट चिल्ड्रेनको बारेमा पनि घटना अध्ययन गर्न सकिन्छ। तर धेरै जसो घटना अध्ययन कमजोर बालबालिकामा आधारित हुन्छ। के पृष्ठभूमिले गर्दा उसको पढाइ कमजोर भयो त? उसको कस्तो आर्थिक पृष्ठभूमिले, कस्तो पारिवारिक पृष्ठभूमिले, कस्तो सामाजिक पृष्ठभूमिले हो, कस्तो भौतिक तथा शैक्षिक वातावरणले उसको पढाइ कमजोर भयो त भनेर प्राय जसो घटना अध्ययन कमजोर बालबालिकाको पक्षमा गरिन्छ है त। अब म रिसाउनु न तपाईहरु छ है। अब अन्तिम चरण आइसक्यो। हाँसी तपाईहरुले बिदाई गर्ने हो मैले। ल, घटना अध्ययनमा व्यक्तिगत पूर्वाग्रहको प्रभाव पर्छ। हेर्नुस्, मैले कुनै पनि विद्यार्थीको बारेमा घटना अध्ययन गरेँ, त्यो विद्यार्थीप्रति मैले माया दया देखाएँ भने त्यस्तै किसिमको हुन्छ। रिसराग देखाएँ भने त्यस्तै। घटना अध्ययनमा पूर्वाग्रह पर्छ, व्यक्तिगत पूर्वाग्रह। अध्ययनकर्ताको व्यक्तिगत पूर्वाग्रह हुन्छ घटना अध्ययनमा। घटना अध्ययनकर्ताको के हुन्छ? व्यक्तिगत पूर्वाग्रहले प्रभाव पार्छ है। घटना अध्ययनमा व्यक्तिगत पूर्वाग्रहले पनि के पार्छ? प्रभाव पार्छ मित्रहरू है त। ल है त। अब घटना अध्ययनमा व्यक्तिगत पूर्वाग्रहको प्रभाव गर्छ। तथ्यमा मात्र आधारित नभई तर्कमा पनि आधारित हुन्छ। ल है त। घटना अध्ययन त हेर्नुस्, तथ्यमा मात्रै आधार नभइकिन तर्कमा पनि आधारित हुँदो रहेछ। बुझ्नुस्, एक्सन रिसर्च तथ्यमा मात्रै आधारित हुन्छ। तर घटना अध्ययन, केस स्टडी तथ्यमा मात्रै आधारित नभइकिन कहिले तर्कमा पनि आधारित हुन्छ। फरक थाहा पाउनुभयो? एक्सन रिसर्च कार्यमूलक अनुसन्धान टोटल्ली तथ्यमा आधारित हुन्छ। तर घटना अध्ययन तथ्यमा मात्रै आधारित नभइकिन कहिले तर्कमा पनि आधारित हुन्छ। ल है त। घटना अध्ययन व्यक्तिगत पूर्वाग्रहको प्रभाव पार्छ, तथ्यमा मात्र आधारित नभई तर्कमा पनि आधारित हुन्छ। सुधारका लागि मार्ग प्रशस्त गर्छ है त। सुधारका लागि मार्ग प्रशस्त गर्छ। अब घटना अध्ययन र कार्यमूलक अनुसन्धानको अन्तर त मैले यहाँ पढाउँदै धेरै भनिसकेँ। पढाउँदै घटना अध्ययन र कार्यमूलक अनुसन्धानको फरक धेरै भनिसकेँ मैले है। ल अब यो मामला अध्ययन अथवा घटना अध्ययनका चरणहरू हेर्नुस्। यसका चरणहरू हेर्नुस्। मामला अध्ययनका चरणहरू बोर्ड देखिएछ साथीहरु? बोर्ड क्लियर छ? बोर्ड कस्तो छ हेर्नुस् त। बोर्ड कस्तो छ? ल है त। अब मामला अध्ययनको चरणहरू हेर्नुस् है त। पहिला मामला अध्ययन गर्दा शीर्षकको छनौट गरिन्छ। कुन विषयमा गर्ने हो त्यो शीर्षकको छनौट गरिन्छ। त्यसपछि मामला अध्ययनको उद्देश्यको निर्धारण गरिन्छ। मामला अध्ययनको विधि, कुन विधिद्वारा अध्ययन गर्ने हो विधि लेखिन्छ। कुन क्षेत्रको बारेमा अध्ययन गर्ने हो क्षेत्र लेखिन्छ। त्यसपछि प्रश्नावली निर्माण गरिन्छ। प्रश्नावली रिसर्च गर्ने प्रश्नावली निर्माण गरिन्छ। तथ्याङ्क संकलन र के गरिन्छ? विश्लेषण गरिन्छ र अन्तिममा निष्कर्ष निकालिन्छ है। घटना अध्ययनका चरणहरू हेर्नुस्। शीर्षक छनौट गर्ने, उद्देश्यको निर्धारण गर्ने, अध्ययनको विधि छान्ने, अध्ययनको क्षेत्र निर्धारण गर्ने, प्रश्नावली निर्माण गर्ने, तथ्याङ्क संकलन र विश्लेषण गर्ने र अन्तिममा तपाईहरुको के गर्ने? निष्कर्ष निकालिने काम घटना अध्ययनमा गरिन्छ। क्लियर? ल है त। क्लियर छ हैन त साथीहरु? यो भिडियो यो प्राविधिक साथीहरु यो भिडियो अपलोड आजै अपलोड गरेर सुत्दिनु होला है। अब मेरो क्लासको भिडियो अपलोड मेरो क्लास सिद्धिने बित्तिकै गर्दिनु होला है कृपया साथीहरु है। प्राविधिक साथीहरु यति अब 5-7 दिन चाहिने दुःख गर्नु।
प्राविधिक साथीहरु 5-7 दिन अल्छी नगर्नुस् है। अब मेरो क्लास सिद्धिने बित्तिकै भिडियो अपलोड गरेर सुत्दिनु होला। ल ल अब प्रश्नहरुतिर गएँ म। अब प्रश्नतिर गएँ। खै सर प्रश्न कस्तो आउँछ भन्नुभएको थियो नि, प्रश्न पनि मैले यहाँ बनाइदिइरहेको छु त। प्रश्न कस्तो आउँछ हेर्नुस् अब है, प्रश्न कस्तो आउँछ हेर्नुस्, प्रश्नहरु हेर्नुस्। ल तरका भनाइ विचार गर्नुस्। मामला अध्ययन वैयक्तिक अध्ययन हो। मामला अध्ययन कार्यमूलक अनुसन्धानको विस्तृत रूप हो। मामला अध्ययन कार्यमूलक अनुसन्धान भन्दा व्यवहारिक हुन्छ। मामला अध्ययन कार्यमूलक अनुसन्धान भन्दा व्यवहारिक हुन्छ। मामला अध्ययन कार्यमूलक अनुसन्धानको परिपूरक हो। ल भन्नुस्। सबै ठीक, सबै बेठिक, क र ख मात्र ठीक, ग र घ मात्र ठीक। सबै ठीक त हुँदै हैन, सबै ठीक त हुँदै हैन। यही छ एन्सर। अब म भन्छु है, म व्याख्या गर्छु। अब म पुष्टि गर्छु। हेर्नुस् यहाँ कुन ठीक कुन बेठिक हेर्नुस् है, कुन ठीक कुन बेठिक म व्याख्या गर्छु। हेर्नुस् ओके। मामला अध्ययन वैयक्तिक अध्ययन हो, यो ठीक छ, मैले लेखाएको छु, मैले लेखाएको छु, यो ठीक। मामला अध्ययन वैयक्तिक अध्ययन यो ठीक है, यो ठीक। अनि मामला अध्ययन कार्यमूलक अनुसन्धानको विस्तृत रूप हो, विस्तृत रूप हो, यो पनि ठीक, यो दोस्रो पनि ठीक। मामला अध्ययन कार्यमूलक अनुसन्धान हैन, कार्यमूलक अनुसन्धान बढी व्यवहारिक हुन्छ, यो गलत। मामला अध्ययन कार्यमूलक अनुसन्धान भन्दा व्यवहारिक हुन्छ, हैन, कार्यमूलक अनुसन्धान मामला अध्ययन भन्दा व्यवहारिक हुन्छ, यो गलत हो, ठ्याक्कै उल्टो हो। मामला अध्ययन कार्यमूलक अनुसन्धान भन्दा व्यवहारिक हुन्छ, हैन, कार्यमूलक अनुसन्धान मामला अध्ययन भन्दा व्यवहारिक हुन्छ हो, त्यसकारणले यो गलत। अनि अर्को मामला अध्ययन कार्यमूलक अनुसन्धानको परिपूरक हो। कार्यमूलक अनुसन्धान नगरे घटना अध्ययन गर्ने, घटना अध्ययन नगरे कार्यमूलक अनुसन्धान गर्न सकिन्छ? सकिन्न, किनकि दुईटा फरक प्रकृतिका हुन्। परिपूरक भनेको एउटा नगरे अर्को हुने, अर्को नगरे अर्को हुने भन्न खोजेको हो र त्यस्तो हैन नि। कार्यमूलक अनुसन्धान समस्या पहिचान गरी त्यही समाधान गर्न हो। घटना अध्ययन त एउटा विद्यार्थीको बारेमा मात्रै अध्ययन गर्ने हो। कार्यमूलक अनुसन्धान त शिक्षण सिकाइ प्रक्रियामा देखा परेका समस्या पहिचान गरी समाधान गर्ने हो। भनेपछि एउटा नगरे अर्को हुने, अर्को नगरे अर्को हुने हुन्छ र हुँदैन नि। परिपूरक भनेको एउटा नभए अर्को, अर्को नभए अर्को भनेको हुन्छ, त्यस्तो हुँदैन, किनकि यिनको प्रकृति नै फरक छ। त्यसकारणले परिपूरक हैनन् हो, परिपूरक हैनन्, यो पनि गलत छ। परिपूरक भनेको एउटा नभए अर्को, अर्को नभए अर्को भन्न खोजेको के। एउटाको विकल्प अर्को हो र कार्यमूलक अनुसन्धानको विकल्प घटना अध्ययन हो, हैन, घटना अध्ययनको विकल्प कार्यमूलक अनुसन्धान हो, हैन, त्यसकारणले परिपूरक हैनन् यिनीहरू। त्यसकारणले के भयो, क र ख मात्र ठिक। बुझ्नुभयो मित्रहरू? साथीहरू बुझ्नु होला भन्नु त, बुझ्नुभयो कि बुझ्नु भएन? यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन ल भन्नुहोस् त, मलाई उत्तर दिनुहोस्। क्वेसनको एन्सर बुझ्नुभयो कि बुझ्नु भएन? ल अब जाउँ। ल एउटा कुरा के बुझ्नुहोस् भने कार्यमूलकको अनुसन्धानको विस्तृत रूप चाहिँ नि घटना अध्ययन हो, तर कार्यमूलक अनुसन्धान गरेर घटना अध्ययन गर्न नपर्ने, घटना अध्ययन गरेर कार्यमूलक अनुसन्धान गर्न नपर्ने चाहिँ हुँदैन। यो कुरा बुझ्नुहोस् है। कार्यमूलक अनुसन्धानको विस्तृत रूप घटना अध्ययन हो, तर घटना अध्ययन गरे कार्यमूलक अनुसन्धान गर्न नपर्ने, कार्यमूलक अनुसन्धान गरे घटना अध्ययन गर्न नपर्ने हुँदैन। त्यसकारणले यो परिपूरक हैन, यति बुझ्नुहोस् है त।
ल ल अगाडि बढे म ल शिक्षकले मामला अध्ययन किन गर्ने ल हेर्नुस् मामला अध्ययन किन गर्ने हेर्नुस् ल मामला अध्ययन किन गर्ने शिक्षकले हेर्नुस् शिक्षकले मामला अध्ययन किन गर्ने यता हेर्नुस् शिक्षकले मामला अध्ययन किन गर्ने यता हेर्नुस् ल शिक्षकले मामला अध्ययन किन गर्ने यता हेर्नुस् मामला अध्ययन किन गर्ने समस्यामूलक समस्या पहिचान गर्न समस्यालाई प्रमाणित गर्छ शिक्षकलाई विस्तृत अध्ययन गर्न सिकाउँछ समस्या समाधानका उपायहरू पत्ता लगाउन सहयोग पुर्याउँछ विद्यार्थीका व्यक्तिगत जीवनमा घटेका महत्त्वपूर्ण घटनालाई सूचीकृत गर्न सहयोग पुर्याउँछ र कमजोर विद्यार्थीको सिकाइमा सुधार र बहुप्रतिभावान विद्यार्थीको प्रतिभाको प्रदर्शन गर्न सहयोग पुर्याउँछ यो कारणले गर्दा घटना अध्ययन गर्ने हेर्नुस् किन गर्ने त घटना अध्ययन हेर्नुस् समस्यामूलक समस्या पहिचान गर्न समस्यालाई प्रमाणित गर्छ शिक्षकलाई विस्तृत अध्ययन गर्न सिकाउँछ समस्या समाधानका उपाय पत्ता लगाउन सहयोग पुर्याउँछ विद्यार्थीका व्यक्तिगत जीवनमा घटेका महत्त्वपूर्ण घटनालाई सूचीकृत गर्न सहयोग पुर्याउँछ कमजोर विद्यार्थीको सिकाइमा सुधार र बहुप्रतिभावान विद्यार्थीको प्रतिभाको प्रदर्शन गर्छ त्यसकारणले यो घटना अध्ययन जरुरी छ ल एउटा क्वेशन स्योर आउँछ कार्यमूलक अनुसन्धानबाट अब यो मैले भनिसकेँ यो व्याख्या गरिसकियो कार्यमूलक अनुसन्धानको चक्र हेर्नुस् है कार्यमूलक अनुसन्धानको चक्र हेर्नुस् है चक्र के रहेछ कार्यमूलक अनुसन्धानको हेर्नुस् यहाँ कार्यमूलक अनुसन्धानको चक्र हेर्नुस् यहाँ हेर्नुभयो कार्यमूलक अनुसन्धानको चक्र हेर्नुभयो साथीहरू देखिएन भन्नुभयो यस्तो छ चक्र यहाँ योजना लेखेको यहाँ यो यसमा प्लानिङ योजना लेखेको छ प्लानिङ यहाँ योजना छ यहाँ योजना छ प्लानिङ यहाँ योजना पहिलोमा योजना दोस्रोमा कार्यान्वयन तेस्रोमा अवलोकन चौथोमा प्रतिबिम्बन यो लेखेको है प्रतिबिम्बन योजनालाई के भन्न खोजियो योजनालाई प्लानिङ भनेको यो अहिले भर्खर पढिसकियो यो एक्सन भनेको यो अब्जर्भेसन भनेको अनि यो प्रतिबिम्बन भनेको रिफ्लेक्सन भन्न खोजेको ल भयो ल अगाडि बढौँ है त ल है कार्यमूलक अनुसन्धानको उद्देश्य भएन चक्र है कार्यमूलक अनुसन्धान योजनाको चक्रको क्रम कुन सही छ यसरी आउन सक्छ क्वेशन यसरी आउन सक्छ है क्वेशन हेर्नुस् है कार्यमूलक अनुसन्धानका योजनाको चक्रको क्रम कुन सही छ चक्रको क्रम कुन सही छ भनेको कार्यमूलक अनुसन्धानको योजनाको चक्रमा कुन सही छ यो योजना हो कार्यान्वयन हो अवलोकन हो प्रतिबिम्बन हो यो मैले भनिसकेँ भर्खरै भनिसकियो अब अर्को ल अर्को कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो शिक्षण सिकाइमा सुधार ल्याउनु शिक्षण सिकाइमा के ल्याउनु हो सुधार ल्याउनु कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार ल्याउनु
कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य शिक्षण सिकाइमा सुधार ल्याउनु। कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? व्यापक क्षेत्र होइन, यसको सट्टामा के हो? यो होइन, तर के हो? सीमित क्षेत्र हो। सीमित क्षेत्र विशेषता हो, व्यापक क्षेत्र होइन। कार्यमूलक अनुसन्धानको सीमित क्षेत्र विशेषता हो, व्यापक क्षेत्र विशेषता होइन। ल, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? विश्वव्यापी अनुसन्धान, स्थानीय स्तरको अनुसन्धान, साँघुरो अनुसन्धान, यथार्थ झल्कने अनुसन्धान। कुन रहन्छ? कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन होइन? विश्वव्यापी अनुसन्धान होइन। यो विश्वव्यापी भनेको यो विश्वव्यापी अनुसन्धान होइन, यो स्थानीय स्तरको अनुसन्धान हो। कार्यमूलक अनुसन्धान स्थानीय स्तरको अनुसन्धान हो। कार्यमूलक अनुसन्धान स्थानीय स्तरको अनुसन्धान हो, विश्वव्यापी अनुसन्धान होइन। स्थानीय स्तरको अनुसन्धान हो। अनुसन्धान हो, विश्वव्यापी अनुसन्धान होइन। विश्वव्यापी अनुसन्धान होइन। एउटा परिवेशमा गरेको कार्यमूलक अनुसन्धान अर्को परिवेशमा मिल्दैन। एउटा परिवेशमा गरेको कार्यमूलक अनुसन्धान अर्को परिवेशमा नमिल्न पनि सक्छ। एउटा परिवेशमा गरेको कार्यमूलक अनुसन्धान एउटा परिवेशमा गरेको कार्यमूलक अनुसन्धान अर्को परिवेशमा नमिल्न पनि सक्छ। अर्को परिवेशमा मेल नखान सक्छ। मेल नखान सक्छ। ल, यसरी भन्नुस् है। कार्यमूलक अनुसन्धान स्थानीय स्तरको अनुसन्धान हो, विश्वव्यापी अनुसन्धान होइन। विश्वव्यापी अनुसन्धान होइन। विश्वव्यापी अनुसन्धान होइन। कार्यमूलक अनुसन्धान स्थानीय स्तरको अनुसन्धान हो, विश्वव्यापीको अनुसन्धान होइन। एउटा परिवेशमा गरेको कार्यमूलक अनुसन्धान अर्को परिवेशमा मेल नखान सक्दछ। ल, कार्यमूलक अनुसन्धानमा सक्रिय भूमिका कसको रहन्छ? ल अब हेर्नुहोस्, कार्यमूलक अनुसन्धानमा सक्रिय भूमिका कसको रहन्छ? प्रधानाध्यापकको, विज्ञको, समुदायको, विषय शिक्षकको। ल भन्नुहोस्, कसको रहन्छ? विषय शिक्षकको रहन्छ है। कार्यमूलक अनुसन्धानमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहन्छ? विषय शिक्षकको रहन्छ। क्लियर? क्लियर हुनुभयो? अब आजलाई भयो भनिदिनु भएको छ। अब कोर्स पनि लगभग आजको कार्यमूलक अनुसन्धान सिद्धि। अर्को कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। अर्को क्वेसन। कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। शिक्षकले कार्यमूलक अनुसन्धान गर्दा सहपाठीको सहायता लिनुपर्छ। शिक्षकले कार्यमूलक अनुसन्धान गर्दा विज्ञको सहायता लिनुपर्छ। कार्यमूलक अनुसन्धान कक्षा कोठामा र शैक्षिक क्रियाकलापसँग सम्बन्धित हुन्छ। कार्यमूलक अनुसन्धानको सीमा निर्धारण सीमित हुन्छ। ल भन्नुहोस् है, कस्तो कुरा क्लियर? यहाँ राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग अध्ययन गर्नुहोस् त यसलाई। राम्रोसँग अध्ययन गर्नुहोस् त यसलाई। कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। ल हेर्नुहोस्, कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्।
ल यो त भइसक्यो, हामीले पढेकै विषयवस्तु हो। यो पढेकै विषयवस्तु, यो धेरै हेर्नु परेन, यो पढेकै विषयवस्तु हो, पढेकै विषयवस्तु हो, यो पढेकै विषयवस्तु हो यो। ल अब एकछिन आजलाई यति नै गर्छु है त। ल आज 10 बजिसकेको छ, साथीहरूले 10 भइसकेको छ। करिब 12 युनिटको तपाईँलाई चाहिने विषयवस्तु मैले दिएको छु। एकाइ 12 को चाहिने विषयवस्तु दिएको छु। भोलि मैले एकाइ 4 अथवा 7 मध्ये एउटा सुरु गर्छु है। 4 सुरु गर्ने कि 7? ल भन्नुहोस् त, 4 सुरु गर्ने कि 7 भोलि? ल अब आजको कक्षा कस्तो लाग्यो? आजको कक्षाको प्रतिक्रिया दिनुहोस्। आजको कक्षा र 4 र 7 मध्ये एउटा सुरु गर्छु। जुन सुरु गरे नि हुन्छ, केही फरक परेन, दुईटै पढाउँ। मैले सबै युनिट पढाउँछु हैन, तर कुन सुरु गर्ने दिनमा आजको कक्षा? आजको कक्षा कस्तो लाग्यो? ल आजको कक्षाको प्रतिक्रिया दिनुहोस्। आजको कक्षाको प्रतिक्रिया हाय आएर भन्नुभयो। ल सम्पूर्ण फेसबुक लाइभ हेर्ने साथीहरू, सम्पूर्ण मेरो इन्स्टिट्युटमा जोडिएर अध्ययन गर्ने साथीहरुमा शुभरात्रि भन्दै, तपाईहरुले रातिमा राम्रो सपना देख्नुस्, सकारात्मक सोचको र आशावादी सोचको विकास होस्। मैले गर्न सक्छु, हो ठीक छ, मैले प्रयास गरे भने हुन्छ भन्ने अप्टिमिस्टिक हो, आशावादी रहनुहोस्, सकारात्मक सोचको विकास होस् र असाध्यै राम्रो सपना देख्नुस्। मेरो शुभकामना। सबैलाई शुभरात्रि। नमस्कार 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 नमस्कार।